Hi guys, welcome to our channel. नमस्ते आज हामीहरूले लन्च हो यो आज चाहिँ हामीहरूले एकदमै प्लेन खाना यो पनिर राईको साग एन्ड करेला अनि दही अनि यही लिएर आएको ल हजुरहरू सुरु गरौँ है ल स्टार्ट गरौँ है त ल बाबुलाई मलाई ल नानीलाई पनि त दाल र नानी पनि यहाँ बसी गरौँ रामसँग ल नानी पनि माम खान्छ नि त हाई करेला पनिर साग छ एकदमै मसलाहरू कम सबै कम दाल हाल्नु छ आज चाहिँ भेजी खाना सादा एकदमै सादा खाना मिठो छ खाना ल्याइदिउँ अलिकति मासु थाप्नु पऱ्यो नि ल यति भए पुग्छ त्यति खाऊ न अब थपिसक्यो म पनि पुगेन भने थप्छु नि त दाल खाऊ मिठो छ तर यस्तो अमिलो छैन त्यस्तो धेरै तिमी दही खाएछ छमा खाएपछि दुईपछि खान्छु
हात धुएपछि खान्छु रे अँ किन त्यो चम्ची छ हुन्छ त चम्ची यसरी यो हातले खाने हो नि पहिले यो सबै सकाऊ अनि डटी हुन्छ हात ए हो मिठो भयो पनिर हो त कचवडालाई यता ल्याउ न हातमा हातमा बोक त हो जस्तो मिठो छ अब चाहिँ बाबुको स्कुल चाहिँ छुट्टी भयो क्रिसमस क्रिसमस ब्रेक भयो त्यही भएर बाबु चाहिँ हामी चाहिँ बेलुका दिउँसो लन्चमा पनि सँगै हुन्छौँ ल हजुरहरू आजको लागि चाहिँ यति नै हुन्छ अनि हामीहरूलाई यो भिडियो हेर्नको लागि थ्याङ्क यू भेरी मच सबैजनाले माया गरिदिएकोमा हामी आमा छोरालाई अनि तामाङ फ्यामिलीलाई पनि माया गरिदिएकोमा धेरै धेरै धन्यवाद अनि ल यस्तै भिडियोहरू आउँदै गर्छ आजको लागि चाहिँ यति नै अब लाइक सेयर सब्सक्राइब पनि नभुल्नु होला अनि बाई बाई गाइस यहाँ आएर भन बाई बाई गाइस यहाँ मेरो सानो नानी बाई बाई भनिदेऊ